करीब 1000 जना अन्जान मानिसहरू एकाएक गाउँ पस्छन्। उनीहरूले आदिवासी समुदायका घरमा आगो लगाइदिन्छन्, महिलालाई कपडा खोल्न बाध्य पार्छन्, दिन दहाडे सामूहिक बलात्कार गर्छन्, तिनका श्रीमान र दाजुभाइको हत्या गरिन्छ, भागी भागी ज्यान जोगाएका महिलालाई भिडले समातेर नाङ्गे झार पार्छ र घोक्राउँदै घोक्राउँदै सडक तथा खेतमा डुलाइन्छ, फेरि उनीहरूलाई भिडको बिचमा सामूहिक बलात्कार गरिन्छ। पीडितले उजुरी दिन खोज्दा प्रहरी कैयौँ दिनसम्म लिन मान्दैन। ठुलो विरोधपछि प्रहरी उजुरी लिन बाध्य त हुन्छ, तर खासै अनुसन्धान अघि बढ्दैन। यस्ता क्रूर घटनाको श्रृङ्खला दुई महिनादेखि जारी छ। प्रसङ्ग हो हाम्रै छिमेकी देश भारतको पूर्वोत्तर राज्य मणिपुरको। दुई समुदाय बीच भड्किएको हिंसाका पछाडि कुनै न कुनै रूपमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी र उनको दल बिजेपीको साम्प्रदायिकताको विकसित खेतीको असर लुकेको छ। अझ मोदीको राजनीतिक उदय नै गुजरात दङ्गाबाट भएको कतै लुकेको छैन। अहिले उनले भारतकै नेतृत्व गरिरहँदा देशभर अल्पसङ्ख्यकहरू त्राही माम भएर बाँच्नु परेको छ। मणिपुर हिंसामा अहिलेसम्म 142 जनाको ज्यान गइसकेको छ। 60,000 भन्दा धेरै मानिस घरबार विहीन भएका छन्। महिलाहरू दुई महिनादेखि घरबाट बाहिर निस्कन सकेका छैनन्। राज्यको सुरक्षा छाताले उनीहरूको जीवधन जोगाउन सकिरहेको छैन। घटनालाई दबाउन र छिपाउन त्यहाँ इन्टरनेट लगायतका सञ्चार सुविधा कटौती गरिएको छ। यस्तो भयावह दृश्यलाई दुई महिनासम्म रोमाञ्चक मानेर हेरिरहेका प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार मात्र मुख खोले र संसद भवनबाट भाषण गर्दै भने मणिपुर घटनाले देशको बेइज्जती भयो। आफ्नो देशमा यति भयानक हिंसा भड्किएको दुई महिनापछि पहिलो पटक यस घटनाबारे बोलेका प्रधानमन्त्री मोदीका यी शब्दलाई भारतीय सञ्चार माध्यमले गुहीका आँसु भनेर चित्रण गरेका छन्। भारतले आफूलाई विश्वकै ठूलो लोकतन्त्र भनेर चिनाउन चाहन्छ। त्यहाँका प्रधानमन्त्री मोदी बुद्धको बखान गर्दै विश्व यात्रा गर्दैछन् र जो बाइडन र ऋषि सुनकसँग कुम जोडेर फोटो खिचाउँदैछन्। आफ्नो देशमा साम्प्रदायिकताको आगो बालेर विश्वलाई बुद्धको उपदेश सुनाउनुको के अर्थ छ र विश्व समुदायले पनि मोदीतिर औँला उठाउन ढिलो भइसकेको छ। पहिला आफ्ना देशका अल्पसंख्यकलाई सम्मान गर र साम्प्रदायिकताको आगो निभाऊ भनेर